यस्तो सानसानो बच्चाहरू रहेछ, तिमी नि हेल्प गर नि भाइ, हेल्प गर भनेर. अनि मलाई नि हेल्प गर्न मन लाग्यो, मेरो मेरो बहिनी जस्तै. अरू के दिनु तपाईँलाई? यो चकलेट हो, दिदी अहिले यो पैसा गर्नुहोस् त, गर्नु पैसा. दिदी अलि देखि गरेको देखाएन है, देखि हजुर न त्यसै गरेर गर्नु त नि, गर्नु 1,000 2,000. सानसानो तिनवटा भाइ बहिनीहरू छ भन्नुभयो, अनि त्यही भएर अनि अब माया लाग्यो. अनि त्यसपछि 500 पैसा हालेर बिस्किटहरू अनि चोको फनहरू ल्याइदिएको. अभियसली त मेरो नि मम्मी हुनुहुन्न. अब यो गीत अब जस्तै ऊ भाइ बहिनीहरूको मम्मीको लागि है, मेरो मम्मी हुनुहुन्न तर उहाँको मम्मीको लागि चाहिँ गाइदिएको है. नौ महिना कोखमा राखी तिमीले बितायो मलाई यो संसारमा, भोकी जति कठिन परिस्थिति आए पनि तिमीले सुन देनौ आमा, केही पनि तिम्रो माया र ममता पा, म जहिले सम्झिने छु तिम्रो साथ. क्षमा पाऊ आमा यदि मबाट तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे. क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे. थ्याङ्क यू. तपाईँले नदिकन खाँदैन नानीहरूले? त्यसरी नै खोला होइन. मलाई चाहिँ अब उसलाई एकदमै दुःख ला दुःख भएको देखेँ होइन. अब उसको बच्चाहरू पनि सानो सानो छ. मलाई चाहिँ सबसे त्यो बच्चाको मायाले नै मैले सहयोग गरेको उहाँलाई. बुहारीले देखाएँ, मलाई त भिडियो हेर्नु पनि आउँदैन सर. त्यो बुहारीले देखाएपछि मलाई पनि अनि अब अहिले त अब नमस्कार आदरणीय दर्शकबिन, हामीले ग्राउन्ड रिपोर्टिङ गर्दै जाँदा एकजना दिदी अत्यन्तै दुःख पाउनु भएको थियो. बच्चा लिएर सडकमा हिँडिरहनु भएको थियो. त्यसपछि उहाँलाई खानाको पनि समस्या रहेछ र तिलगङ्गामा बिहान बेलुका खाना बाँड्छ भन्ने कुरा थाहा पाइसकेपछि उहाँ दिदी आउनुभएको थियो, शेर्पा दिदी आउनुभएको थियो र खाना खानको लागि चाहिँ आउनुभएको बेलामा साँझ हामीले भेट्यौँ र त्यसपछि हामीले उहाँको भिडियो अथवा उहाँको कुरादायी भिडियो चाहिँ हामीले खबर नेपाल टिभीमा राखेका थियौँ. त्यसपछि त्यो भिडियो हेरेर चाहिँ धेरैले मलाई कल गर्यो र केही अनि त्यसपछि सहयोग पनि गर्नुभयो. त्यसैमध्येका आज हुनुहुन्छ एकजना परिवार, दिदीले चाहिँ मलाई कल गरेर यहाँ बोलाउनु भयो र केही सहयोग गर्छु भन्नुभयो. त्यही अनुसार आज हामी चाहिँ आएका छौँ उहाँहरूसँग चाहिँ. दिदी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ. अहिले हजुरले सहयोग गर्न खोज्दै हुनुहुन्छ होइन? तपाईँले के मन लाएर सहयोग गर्दै हुनुहुन्छ? होइन मलाई चाहिँ अब उसलाई एकदमै दुःख ला दुःख भएको देखेँ होइन. अब उसको बच्चाहरू पनि सानो सानो छ. मलाई चाहिँ सबसे त्यो बच्चाको मायाले नै मैले सहयोग गरेको उहाँलाई. अनि अब धेरै त सहयोग गर्न सकेन, मसँग अलिअलि थियो. अब नानीको नानीलाई अब पिठो छैन, नानीलाई दुध छैन भन्नुहुन्छ, त्यही भएर नानीलाई पिठो चाहिँ मैले थोरै पठाउँछु. सहयोग भन्ने कुरा चाहिँ किनभने सहयोग भने थोर थोरै गर्दा पनि धेरै हुन्छ होइन, अरूले पनि सहयोग गर्दै आएको छ. अब हजुरले अहिले भनिदिनुहोस् कति सहयोग गर्नुहुन्छ? म चाहिँ 2,000. त्यो भनिदिनुहोस् अब तपाईँहरूको परिवारमा को कोले कति कति? उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, उहाँले 500, अनि उहाँ चाहिँ मेरो दाइको छोरी हो, उसले चाहिँ आफ्नो बर्थडे
अस्ति सेलिब्रेट गरेछ अनि बर्थडे बर उठेको पैसाले अब बिस्किट ल्याएको छ त्यो बच्चाहरुलाई भनेर अनि पैसा पनि 500 हालिदिएको छ हजुर ए नानुले चाहिँ 500 हालिदिएको छ अनि त्यसपछि हजुरले 2000 अनि त्यसपछि 500 अनि अर्को एक जना दाई हुनुहुन्छ नुनु दाई भन्ने उहाँले पनि 400 सहयोग गर्नुभएको छ ए टोटल 3400 भएको छ हैन अनि आमा हजुरले त्यो भिडियो हेर्नुभयो हजुर आमाले अ बुहारीले देखाए मलाई त भिडियो हेर्नु पनि आउँदैन सर त्यो बुहारीले देखाएपछि मलाई पनि अनि अब अहिले त अब हाम्रो पनि धेरै खर्च भयो के गर्नु धेरै सहयोग गर्ने विचार त थियो आफु हैन धेरै गर्न पर्छ भने सहयोग गर्न सकेन सर हैन के छैन धेरै अ धेरै पनि हैन ठीक ठीक अब यति सबैले सहयोग गर्छ नि त हस आमा धन्यवाद है अनि नानु खबर नेपाल टिममा हार्दिक स्वागत छ थ्याङ्क यू अनि नानुले पनि सहयोग गर्न मन लाग्यो हैन अनि कसरी सहयोग गर्न मन लाग्यो नानुलाई खै मैले भिडियो त हेरेको थिएन अब मेरो काकीले चाहिँ भन्नुभयो यस्तो सानसानो बच्चाहरू रहेछ तिमी नि हेल्प गर्ने भए हेल्प गर भनेर अनि मलाई नि हेल्प गर्न मन लाग्यो मेरो बहिनी जस्तै सानसानो तिनवटा भाइ बहिनीहरू छ भन्नुभयो अनि त्यही भएर अनि अब माया लाग्यो अनि त्यसपछि 500 पैसा हालेर बिस्किटहरू अनि चोको फनहरू ल्याइदिएको छु अनि खै देखाउनुहोस् त के Tapi saya udah kayak, aduh, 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 मेरो बुढा चाहिँ गाउँमै बस्नुहुन्छ नि अनि बुढाको कामै यो चाहिँ तर बुढाले उहाँले पिनेर पठाउनु भएको रहेछ अनि आफ्नै नातिनी जस्तो लाग्यो अनि उसलाई पनि हाल दिने भनेर यो चाहिँ उता अर्गानिक हजुर Nanu kotima pono nta. Yo, si abo 7 ma. 7 ma. Serpa didile soek din bako tiu, tiu liara tsu didiga ae kotsu, didi was ni gorma tsu yami, korsu gorma tsu. Didi ozu ku nanu, ku ozu ku botsa. Mira ozu, osti ku, mo kotsu la gareko, ko ku kura ku, ozu ozu, ya ku, dana sama gareko, uli kure pora din basa, ozu, ini sendiri, Inu na nanu i bit. Oscar Adam Dorsumin didiku. Pasti kokrama nanu bokeri ini didi gara itu ya. Didi apa hajurlai maile chai? Hajur. Ule padhain bhayo didi le padhain bhayeko thiyo. Ma yo kun ta gardinchu. Yo linus ta pahila. Yo phukaur phukaera hernus tyo. Ani kura nani lai. Didi oily di poisa gonus na gonu poisa dia didi oily di kin gora gede hari na di hene oily dak na oily ozun ma oily kese gora gonu dan gonu di kajar di kajar tina jar ma ya tina jar ma
Ani. Jus. Ani awo pora oni kiwan tete, आदरणीय दर्शकबिन अब यो सानो नानुहरु छ नानुहरुको अब भविष्यको लागि पनि यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँहरुलाई सहयोग गर्न सक्नुहुनेछ र सानो नानीहरुलाई कसैले पढाइदिने चाहनुहुन्छ भने पनि उहाँहरुले सहयोग गर्न सक्नुहुनेछ र आदरणीय दर्शकबिन तपाईहरुले भिडियो हेरेर चाहिँ यदि यहाँहरुको मनमा लाग्छ कि मैले पनि केही सहयोग गर्न पर्न सक्छ भन्ने कुरा छ भने सहयोग गर्न सक्नुहुनेछ र आर्थिक पनि सहयोग गर्न सक्नुहुन्छ सकेको धेरै थोरै सहयोग भन्ने कुरा चाहिँ धेरै गर्नुपर्छ भन्ने पनि छैन थोरै पनि गर्न सक्नुहुनेछ र यी नानीहरूलाई पढाइको लागि कसैले चाहिँ सहयोग गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने पढाइ पनि पढाउनको लागि पनि आदरणीय दर्शकबिन कसैले सक्नुहुनेछ यहाँको अवस्था हामीले तपाईँहरूले हेरिहाल्नुभयो उहाँहरूलाई सहयोगको जरुरत छ सरकारलाई यो कुराहरू थाहा छैन सरकार कुर्सीको लागि लुचुडी चुडी गरेको अवस्था छ सरकारलाई यो भिडियोहरू देखाउने हो भने यो मिडियाकर्मी र उहाँ जो पीडितहरू हुनुहुन्छ उहाँ र मिडियाकर्मीलाई नै पागल भन्ने
पागल भन्न सक्छ सरकारले किनभने सरकारले यो कुरालाई महसुस गर्न सक्दैन यो पीडालाई चाहिँ महसुस गर्न सक्दैन जुन पीडालाई मिडिया कर्मीहरूले महसुस गरेर यसरी सानो भए पनि सानो प्रयास भए पनि गरिरहेको अवस्था छ अनि दिदी अब जसले अहिले तपाईँ बोल्नु भएन उहाँलाई चाहिँ तपाईँले कसरी आशीर्वाद दिनुहुन्छ अनि अब आशीर्वाद त मेरो अब जान्न त के जान्नु मैले अब मलाई धेरै धेरै सहयोग गर्नुभयो धेरै धन्यवाद मलाई दुःख पीडा देखेर धेरै सबैजनाले हेर्नुभयो धन्यवाद दिन्छु हजुरहरूले म अरू धेरै आफ्नै गाउँको दिदीले सहयोग गर्नुभयो मलाई सानो नानी देखेर बिस्कुटहरू पिठोहरू पठाउनु भएछ हिजो अस्ति चामल पनि ल्याइदिनु भयो दाल नुन तेलहरू सबै उ गर्नुभयो अनि पठाउनु भएछ बिचरा धेरै धन्यवाद दिदीले हाम्रो दिदीले हजुर अहिले चाहिँ आज चाहिँ पठाइदिनु भएको उहाँले चाहिँ यो भयो यो सानो बच्चालाई नानु नानीलाई है नानीलाई अनि यो छ सानो हेर खोलो त यो एउटा त्यो भयो उता होइन नि त्यो अर्को पनि त्यो सबै लैजाऊ उता त्यतिर त्यो भयो त्यो भयो अनि अर्को हजुर अनि यो ल अनि ल खा अनि खाने होइन त खानु निकालेर दिनु बहिनीको लागि त्यो बिस्कुटहरू तपाईँले नदिकन खाँदैन क्या अघि नै हेर्नु त चुप लगाएर बसिरहेको एउटै हो त्यो दुईवटा ए त्यो अरू के दिनुहुन्छ तपाईँले यो चक्लेट हो त्यो तपाईँले नदिकन खाँदैन नानीहरूले त्यसरी खोला फेरि उठेर भयो क्या यहाँ बस न यहाँ बस यहीँ बस न दिदीले पठाउनु भएको खानेकुरा पनि दियो मैले तपाईँ नै खानु न एउटा खान्छु आमालाई पनि दिनु कति माया गर्दैछ कान्छीलाई त कान्छी है ऊ त दिदी अब बच्चा पाउनु भएन किनभने छोरी पनि छोरा जस्तै हो छोरीले हेर्छ झन् छोरीले झन् घरमा सघाउने अहिले त छोरीले झन् राम्रो गर्छ यिनीहरूलाई राम्रो पढाउने गऱ्यो भने चाहिँ अनि छोराले भन्दा चाहिँ राम्रो गर्छ अब छोराको लागि चाहिँ अब बच्चा नपाउनु अब ल हुन्छ दिदी अब ल है दिदी अहिले म अब छुट्छु केही छैन केही छैन यो त हाम्रो धर्म नै हो हस् दिदी हस् हस् आदरणीय दर्शकबिन अहिले पिएम डिकु शेर्पा दिदीको घरमा हामीले चाहिँ धेरै थोरै भए पनि सहयोग दिइसकेका छौँ र अब हामी यो आजको भिडियोलाई यहीँ अन्त गर्दै कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर र लाइक अनि खबर नेपाल टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला यहाँहरूलाई भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार।